नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 29 गते आइतबार, चैत कृष्ण पक्षको चतुर्दशी उपरान्त औँसी तिथि, सन् 2021 अप्रिल 11 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको लक्षण पहिले भन्दा थप जटिल बन्दै, स्वास्थ्य मापदण्डमा कडाई गरिने, तत्काल लकडाउन भने नहुने। 2013 सालमा राजा महेन्द्रले शिलान्यास गरेको कान्ति लोकपथ अझै अधुरो, 64 वर्षमा पनि बनेन 90 किलोमिटर सडक। सरकारमा जान अहिले नै हतार नगर्ने जसपाका नेता कर्णको प्रतिक्रिया। काङ्ग्रेस र माओवादीका कारण समस्या भइरहेको र फेरि चुनावमा जानुपर्ने हुन सक्ने भनाई। समर्थन पनि गर्ने, ओली विरोध पनि गर्ने, दुईटी त हुँदैन नि। त्यो केही पनि गरेन भने हामी चुनावमा जानुपर्छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै भारतमा कडा प्रतिबन्धको घोषणा। सबै सार्वजनिक कार्यक्रम बन्द, पीसीआर रिपोर्ट नदेखाए हवाई यात्रा गर्न नपाइने। र आइपिएल क्रिकेटमा दिल्लीले चेन्नईलाई 7 विकेटले हरायो। दक्षिण अफ्रिकासँगको पहिलो टी20मा पाकिस्तान विजयी। काया कैरनमा अब खबरको सिलसिला। कोरोनाको लक्षण पहिले भन्दा जटिल बन्दै गएको छ। बाल बालिकाबाट संक्रमण फैलने जोखिम समेत बढेको विज्ञहरूले बताउँदै आएका छन्। तर कोभिड-19 संक्रमणकै कारण तत्काल लकडाउन नहुने भएको छ। संक्रमण बढे पनि त्यसलाई रोक्न तोकिएको स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने तयारी सरकारले गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा हिजो बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले सुरुवातमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड लागू भएको छ छैन हेर्ने र त्यही आधारमा अर्को कदम चाल्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव तथा सीसीएमसी सचिवालयका संयोजक खगराज बरालका अनुसार तोकिएका स्वास्थ्य मापदण्ड पालना नगरेर कोभिड-19 संक्रमण बढे लकडाउन गर्ने अवस्था आउन सक्छ। सीसीएमसी बैठकले संक्रमणको दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन अपिल गरेको छ। पछिल्लो समय कोभिड संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट प्रजाति समेत देखा परेको भन्दै बैठकले सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपिल गर्ने निर्णय गरेको हो। बरालले जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई अझ सक्रिय बनाउने निर्णय भएको बताउनुभयो। सरकारले यससँगै नै जुन जिल्लामा कोभिड-19 संक्रमण बढ्यो त्यहाँको पालिका र प्रशासनसँग मिलेर निर्धारित क्षेत्रमा लकडाउनसम्म गर्न सक्ने अधिकार दिइसकेको छ। सीमामा सञ्चालित हेल्थ डेस्कलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने, कोभिड संक्रमण भई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टिनमा राख्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच भारतमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहँदा नेपालमा पनि दोस्रो लहर सुरु भएको भन्दै विज्ञहरूले उच्च सतर्कता अपनाउन फेरि पनि सुझाव दिएका छन्। भारतमा संक्रमण बढेका बेला सीमा नाकाबाट खुलियाम आउजाउ भइरहेकाले जोखिम बढेको उनीहरूको भनाइ छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले कोरोना भाइरसको नयाँ भेरिएन्ट प्रजाति झन संक्रामक रहेको र यसले मृत्युदर बढाउन सक्ने बताउनुभयो। दोस्रो लहरमा युवा पुस्ता मात्र नभई बालबालिका समेत जोखिममा देखिएका छन्। उहाँले भन्नुभयो, सानो पनि लापरवाही नगरौं, लक्षण देखिन साथ परीक्षण गरौं। यसैबीच ठूला शहरका शैक्षिक संस्था कोरोना संक्रमणको जोखिममा रहेको पनि विज्ञले बताएका छन्। बेलायतमा देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट भित्रिसकेको र बालबालिका समेत प्रभावित भएको उनीहरूको भनाइ छ। शैक्षिक संस्था कोभिडको जोखिम स्थलका रूपमा देखिएका छन्। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इडिसिडी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, हामीले गरेको निगरानीमा धेरैजसो स्कुले बालबालिका संक्रमणको लक्षण रहित अवस्थामा देखिएका छन्। तीव्र गतिले फैलने र कडा रूपमा देखिन सक्ने नयाँ प्रजातिको जोखिम पछिल्लो समय स्कुले बालबालिकामा उल्लेख्य संख्यामा देखिएको उहाँले बताउनुभयो। तिनै बालबालिकाबाट अभिभावक र समुदायमा संक्रमण सर्न सक्ने जोखिम पनि देखिएको छ। गएको वर्षको लहरमा बच्चाहरूका लागि कम घातक देखिए पनि यसपालि कडा लक्षण देखिने विज्ञको भनाइ छ। हिजो कोभिडको संक्रमण दर 9.54% पुगेको छ। एक हप्ता यता दैनिक रूपमा संक्रमणको दर उकालो लाग्दै गएको छ। हिजो सङ्कलित 3532 नमुनाको परीक्षण गर्दा 337 नमुनामा कोभिड संक्रमण देखिएको छ।
ललितपुरको सातो बाटोदेखि मकवानपुरको हेटौँडा जोड्ने कान्ति लोकपथ निर्माण थालिएको 64 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। आयोजना निर्माणमा अहिलेसम्म कति खर्च भयो भन्ने हिसाब किताब समेत सरकारसँग छैन। सडक निर्माणका लागि सेनाको नेतृत्वमा 2013मा ट्र्याक खन्न सुरु गरिएको थियो। यो काम 2016मा सकियो। त्यतिबेलै ट्र्याक उद्घाटन गर्दै राजा महेन्द्र हेटौँडाको बुद्ध चोकदेखि जीपमा ललितपुरको टिका भैरवसम्म पुग्नु भएको थियो। राजा महेन्द्रले कान्ति लोकपथको उद्घाटन गरेको शिलालेख ठिङ्गन खण्डको सडकको भित्तामा अहिले पनि देखिन्छ। तर त्यसयता सडकको स्तर उन्नतिको काम कछुवा गतिमा समेत हुन सकेन। 64 वर्षमा आयोजनाका नाममा राज्यको ठूलो धनराशि खर्च भएको छ, तर त्यसको विवरण पनि सरकारसँग छैन। काठमाडौँ स्थित कान्ति लोकपथ सडक आयोजनाका अनुसार आर्थिक वर्ष 2070-71 यता 2 अर्ब 58 करोड रुपियाँ खर्च भइसकेको छ। त्यसअघि भएको खर्चको विवरण न आयोजनासँग छ र सडक विभागसँग पनि छैन। ट्र्याक खन्ने काम 2016मै सकिएको देखिन्छ, तर सडक निर्माणको काम अझै हुन सकेको छैन। आयोजनामा पछिल्लो समय भएको खर्च विवरण त होला, तर पहिला कति भयो त्यसको हिसाब छैन। आयोजना कार्यालयका पूर्व प्रमुख कपिल विष्णु काफ्लेले भन्नुभयो, लोकपथको कुल लम्बाइ 90 किलोमिटर थियो। सडकको चौडाइ सुरुमा 5.5 मिटर तय भएको थियो, तर पछि 8.5 मिटर निर्धारण गरिएको छ। कान्ति लोकपथ अलपत्र पर्नुमा सरकारको व्यवस्था मुख्य कारण देखिन्छ। यस्तै सरकारको प्राथमिकतामा 72.5 किलोमिटर लामो काठमाडौँ निजगढ फास्ट्र्याक निर्माण परेको छ, जसका कारण कान्ति लोकपथ ओझेलमा परेको छ। यस्तै आयोजनाका अनुसार लोकपथ निर्माणको काम सरकारको प्राथमिकतामा नपर्नुको अर्को कारण काठमाडौँ हेटौँडा सुरुङ मार्ग पनि रहेको छ। यस्तै कान्ति लोकपथको पुरानो अलायन्समेन्ट ललितपुरको टिका भैरव चापागाउँ सुनाकोठी बस्तीको बीचमा रहेको थियो। चापागाउँ र सुनाकोठीमा सडकका लागि जग्गा दिनुपर्ने मात्र नभएर घर समेत भत्काउने देखिएपछि स्थानीयले लामो समयसम्म निर्माण काममा अवरोध गरिरहे। राजा महेन्द्रले 2013 सालमा शिलान्यास गरेको कान्ति लोकपथ अझै अधुरो, 64 वर्षमा पनि बनेन 90 किलोमिटर सडक शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। व्यवसायी नारायण घिमिरेले चीनसँग जोडिएको तातोपानी र रसुवागढी नाका छोडेर भारतको कोलकाता बन्दरगाहबाट सामान आयात गर्न थालेको 5 वर्ष बितेको छ। 1.5 दशकदेखि तातोपानीबाट व्यवसाय गर्दै आएका अर्का व्यवसायी निरिप अधिकारीले पनि आयात व्यापारलाई दक्षिण नाकामा केन्द्रित गरेका छन्। भूकम्प, बाढी पहिरो र कोरोनाको बहानामा चीनले नेपाल जोडिएको नाकाबाट हुने आयात निर्यात व्यापारमा कडाई गरेपछि दक्षिणतर्फ भर पर्न बाध्य भएको घिमिरे र अधिकारी बताउनुहुन्छ। व्यवसायीहरू चीनबाट हुने झण्डै 80% व्यापार दक्षिणी बन्दरगाह डाइभर्ट भएको अनुमान गर्छन्। नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष बच्चु पौडेलका अनुसार उत्तरी नाका प्रयोग गर्ने नगर्ने विषयमा धेरै व्यापारी अन्योलमा छन्। उहाँले भन्नुभयो, 10 देखि 15% व्यापारीले मात्रै तातोपानी र रसुवाबाट सामान आयात गरिरहेका छन्। सामान्य अवस्थामा चीनबाट हुने व्यापारको 35% हिस्सा दक्षिणी नाकाबाट हुने गरेको अनुमान छ। भन्सार विभागका सूचना अधिकारी शिशिर घिमिरेले आयातको बाटो डाइभर्ट भए पनि त्यसको हिस्सा यकिन नभएको बताउनुहुन्छ। वर्षौंदेखि चीनमा बस्दै आएका नेपालीले अझै नेपालबाट उता जान पाएका छैनन्। बजारमै पुगेर सामान अर्डर गर्ने व्यवसायलाई चीन जान अनुमति दिएको छैन। उता जानै नपाउँदा सामान अर्डर गर्न कठिन भएको व्यवसायीको भनाइ छ। तातोपानी र रसुवागढी नाका खुल्ने र बन्द हुने ठेगान नभएकोले व्यवसायी दक्षिणतिरकै नाका रोज्न बाध्य भएका छन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा जसपाका नेता लक्ष्मणलाल कर्णसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कोरोनाको लक्षण पहिलेभन्दा थप जटिल, स्वास्थ्य मापदण्डमा कडाई गरिने, तत्काल लकडाउन भने नहुने, 2013 सालमा राजा महेन्द्रले शिलान्यास गरेको कान्ति लोकपथ 64 वर्षमा पनि बनेन, तातोपानी र रसुवागढी नाका खुल्ने र बन्द हुने ठेगान नहुँदा व्यवसायी दक्षिणतिरकै नाका रोज्न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं। अब
अब बाँकी प्रसङ्ग। गएको शुक्रबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 3 दलको संयुक्त बैठक बोलाउनुभयो। संयुक्त बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै नेतृत्वमा सरकार गठनको प्रस्ताव अघि सार्नुभयो। त्यसमा माओवादी केन्द्रले समर्थन जनाए भने जसपाका नेताहरूले निर्णय दिन सकेनन्। यसबारे थप छलफल गरेर संस्थागत निर्णय गर्नका लागि समय माग गर्ने काम भयो। नयाँ सत्ता समीकरणका लागि जसपाले सबैभन्दा पहिले माओवादीले समर्थन फिर्ता गर्नुपर्ने र काङ्ग्रेस र माओवादी मध्ये कुनै एउटा दलले अविश्वासको प्रस्ताव लैजानुपर्ने बताउँदै आएको छ। जसपाले आफूहरू नयाँ सत्ता समीकरणमा जान हतार नगर्ने बताउँदै आएको छ। हामीले जसपाका नेता लक्ष्मणलाल कणलाई तपाईहरू किन नयाँ सत्ता समीकरणमा हतारो नदेखिनु भएको भनेर सोधेका छौं। हामीलाई हतारो किन भएन भने हामी अहिले कुर्सीको लछाड पछाडमा नभएको कारणबाट हामी अहिले आरामले बसेका छौँ, हतार भएको छैन, त्यति मात्रै कारण। सत्ताको चाबी चाहिँ तपाईहरूले समातेर बस्नु भएको छ। सत्ताको चाबी हामीलाई कसैले दिया नै छैन। एकजनाले सत्ता सञ्चालन गरिराखेको छ, अर्को मलाई कहिले तुरन्त चाहिन्छ सत्ता भनी खोजिराखेको छ भने हामीसँग साँचो हुने त प्रश्नै भएन नि। तपाईँहरूले मात्रै हामीलाई साँचोवाला बनाइदिनु भएको छ। तर अब यो अङ्कगणित हेर्ने हो भने त तपाईँहरूको सहयोग जतापट्टि हुन्छ त्यतैपट्टिको नेतृत्वमा चाहिँ सरकार गठन हुने अवस्था छ। त्यति भइदिए त हामी काङ्ग्रेस बनाइहाल्थ्यो नि, त्यस्तो भइदिए भए त हामी माओवादी बनाइहाल्थ्यो नि। सबैले दबाउने कसलाई भने कमजोरलाई। त्यसकारण माओवादी पनि त्यही भन्छ, उसले निर्णय गरेन, काङ्ग्रेसले पनि भन्छ उही निर्णय गरेन। उनीहरूले कुनै निर्णय गरेका छ? खोइ माओवादीले सरकारमा आफ्नो विश्वास फिर्ता लिएको, आफूले निर्णय नगर्ने, काङ्ग्रेसले अविश्वासको प्रस्ताव नलाउने र आफूले नगरेका कामको अब्जस हाम्रो टाउकोमा राखिराखेको छ, त्यति मात्रै हो। माओवादीले समर्थन फिर्ता नलिनुका पछाडि त संवैधानिक सङ्कटहरू आइपर्छ, फेरि अर्को विघटनको बाटोपट्टि जान सक्छ भन्ने त्यो डरले चाहिँ अहिले नै समर्थन फिर्ता नलिएको भन्दै हुनुहुन्छ। संविधान किन बनाए? त्यस्तो संविधान बनाउने त्यही 3 जना होइन, एमाले, माओवादी र काङ्ग्रेस होइन यो संविधान बनाउने। हामी त छोडेर भागेका थियौँ, म त रिजाइन गरेका थिएँ। त्यो संविधानको व्यवस्थाको डर किन गर्ने? आफैले बनाएको संविधानले जे बाटो हिँड्छ त्यो बाटोमा त हिँड्नु पर्यो नि। माओवादीले अहिले समर्थन फिर्ता लियो भने त अल्पमतमा पर्छ कि त विश्वासको मत लिनु पर्यो कि त विघटन हान्नु पर्यो? किन त विश्वासको मत त लिनुपर्ने दायित्व त सरकारको हुन्छ नि, माओवादीको त हुँदैन। केपी शर्मा ओलीले त्यो छनक देखाइरहनु भएको छैन। किन देखाउने? समर्थन उहाँको पुरा छ, विश्वासको मत लिने नलिने उहाँको विचाराधीन प्रश्न हो। खेल कहाँ सुरु गरेछ? खेल त काङ्ग्रेस र माओवादीले रोकिराखेछ। तपाईँको अहिले फिल्डमा खेलै आएको छैन, फिल्ड बाहिर सबै कुरो भइराखेछ। आज माओवादीले समर्थन फिर्ता लियो भने भोलिदेखि खेल प्ले स्टार्ट भइहाल्छ। वा दुईटै मध्ये कसैले अविश्वासको प्रस्ताव राख्ने हो भने त खेल सुरु हुँदैन। त्यसो हो भने प्रचण्डजीहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्ट तपाईँहरूको भूमिका के हुन्छ? हामी के उनको लागि बसेका छौँ? प्रचण्डजीको लागि हामीले भनेर प्रचण्डजीले समर्थन दिनुभएको छ र हामीले भनेर उहाँले समर्थन फिर्ता लिनुभएको छैन। प्रश्न उठाउँदै हुनुहुन्छ नि उहाँहरूले। मैले भएको कुरो भने हौ, मैले भएको कुरा यदि गलत मैले भने हौ भने प्रचण्डजीको वा नेपाल माओवादी केन्द्रको आज सरकारमा समर्थन छैन मान्ने हो भने त मैले भनेको कुरा गलत हो। समर्थन छ भने के को विरोध? समर्थन पनि गर्ने, ओली विरोध पनि गर्ने, दुईटी त हुँदैन नि। त्यो केही पनि गरेन भने हामी चुनावमा जानुपर्छ। जनताले फेरि आफ्नो प्रतिनिधि पठाओ, सरकार बनाऊ, यो संवैधानिक बाटो हो। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका नेता लक्ष्मणलाल कण। उहाँसँगको बाँकी कुराकानी आज बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टीको साधारण सदस्य समेत नरहने गरी 4 जना सांसदलाई निष्कासन गरेपछि खाली भएको सांसद पदमा निर्वाचन गराउनेतर्फ कुनै तयारी नभएको निर्वाचन आयोगले जनाएको छ। 4 जना सांसदको पद गएपछि आयोगले संविधान र कानून अनुसार उपनिर्वाचन गर्ने गरी चुनावको मिति घोषणा गर्नुपर्ने हुन्छ, तर उपचुनावको अहिले कुनै तयारी नभएको आयोगले जनाएको छ। माओवादी केन्द्रले केही दिन अघि नेकपा एमालेमा प्रवेश गरेका आफ्ना 4 जना सांसदलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। टोपबहादुर रायमाझी, लेखराज भट्ट,
प्रभु शाह र गौरी शङ्कर चौधरी निष्कासनमा पर्नु भएको हो। सांसदको हैसियतले मन्त्री भएका उहाँहरूको पद गए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 78 बमोजिम उहाँहरूलाई पुनः मन्त्री पदमा नियुक्ति गरिसक्नु भएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। ललितपुर पाटनको पटको टोलबाट 37 वर्षअघि हराएर 1 वर्षअघि अमेरिकाको डल्लास म्युजियममा भेटिएको वासुदेव कमलाजा लक्ष्मीनारायणको मूर्ति भोलि ल्याइँदैछ। नेपालमा चोरिएको प्रमाणित भएपछि गएको नोभेम्बर 30 मै यो मूर्तिलाई म्युजियमले अमेरिकी प्रहरीको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI हस्तान्तरण गरेको थियो। FBI ले 2 महिना अघि वाशिङटन स्थित नेपाली दूतावासमा बुझाएको मूर्ति अमेरिकी सरकारकै ढुवानी खर्चमा ल्याउन लागि हो। मेरो पनि भन्नु छ। कोरोना नियन्त्रण मापदण्ड उल्लङ्घन गर्दा नर्वेकी प्रधानमन्त्री इरना सलबर्गले जरिवाना तिर्नु परेको खबर उज्यालो अनलाइनमा पढेर डोलराज पौडेलको प्रतिक्रिया छ। नियम भनेको यस्तो हुनुपर्छ, सबैलाई एउटै। यही खबर पढेर र सुनेर पदम खप्तडी मगर भन्नुहुन्छ नियम हुनुपर्ने त नर्वेमा जस्तो हो, तर के गर्नु, नेपालमा त सरकारी नम्बर प्लेटको गाडी मात्र हुनुपर्छ, कसैको केही चल्दैन। अनमोल विवश व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ शैक्षिक संस्था बन्द गरौं अनि पार्टीका कार्यक्रम र सभालाई प्रेरित गर्न सकियो भने कोरोना भाग्ला कि। सन्तोष राज सुवेदी भन्नुहुन्छ कोरोनालाई कारण देखाएर फेरि शैक्षिक संस्था बन्द गर्ने कुरा चल्दैछ, तर यस्तो नगरौं। जनस्वास्थ्यका मापदण्ड पालना गर्दै र अरू क्रियाकलापलाई पनि निरन्तरता दिनुपर्छ। अनि आगलागीका घटना बढेको खबरमा निश्चल गेवाली भन्नुहुन्छ आगलागीका कारण जनधनको नोक्सानी हुँदा पनि सम्बन्धित निकाय किन चुप लागेर बसेका होलान्? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। तीव्र गतिमा कोरोना भाइरसको संक्रमण फैलिएसँगै भारतको दिल्ली सरकारले कडा प्रतिबन्धहरू घोषणा गरेको छ। घोषणा भएका प्रतिबन्धात्मक नियम अनुसार अब सामाजिक, राजनीतिक, मनोरञ्जन, खेलकुद प्रतियोगिता र सार्वजनिक कार्यक्रमहरू बन्द भएका छन्। यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिने खेलाडी बाहेकहरूलाई सार्वजनिक स्विमिङ पुलमा प्रतिबन्ध लगाइएको छ। यस्तै विवाह समारोहमा 50 जना भन्दा धेरै र अन्तिम संस्कारमा 20 जना भन्दा धेरै सामेल हुन नपाउने भएका छन्। सबै स्कुल, कलेज र कोचिङ सेन्टरहरू पनि बन्द गर्ने निर्णय भएको छ। रेस्टुरेन्ट तथा बारहरूमा प्रतिबन्ध लगाइएको छ। बस र गाडीहरूमा पनि सिट क्षमता भन्दा 50% कम मानिस राख्नुपर्ने भएको छ। यस्तै महाराष्ट्रबाट हवाई मार्फत दिल्ली पुग्नेहरूका लागि PCR परीक्षणको रिपोर्ट अनिवार्य गरिएको छ। रिपोर्ट नलिकन दिल्ली जानेहरू 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने नियम दिल्ली सरकारले बनाएको छ। पछिल्ला दिनहरूमा भारतमा अरू देशभन्दा धेरै कोरोना संक्रमित थपिने क्रम रोकिएको छैन। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 1,52,000 भन्दा धेरै कोरोनाका संक्रमित थपिएका छन्। 838 जना संक्रमितको ज्यान गएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले चेन्नई सुपर किङ्सलाई 7 विकेटले हराएको छ। राति भएको खेलमा चेन्नईले दिएको 189 रनको लक्ष्य दिल्लीले 8 बल बाँकी छँदै मात्र 3 विकेट गुमाएर भेटायो। दिल्लीका शिखर धवनले 85 तथा पृथ्वी शाहले 72 रनको अर्धशतकीय पारी खेले। चेन्नईका शार्दुल ठाकुरले 2 तथा डायन ब्राभोले 1 विकेट लिए। यसअघि मुम्बईमा टस हारेर पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। चेन्नईका सुरेश रैनाले 54 रनको अर्धशतकीय पारी खेले पनि टिमलाई जिताउन सकेनन्। दिल्लीका क्रिस वाक्स र अवेश खानले 2-2 तथा रविचन्द्रन आश्विन र टोम कुरानले 1-1 विकेट लिए। दक्षिण अफ्रिकासँगको
पहिलो टी20मा पाकिस्तान 4 विकेटले विजयी भएको छ। जितसँगै पाकिस्तानले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 188 रन बनायो। उसका एडम मार्करम र कप्तान हेनरिक क्लासेनले अर्धशतकीय पारी खेले। मार्करमले 52 र क्लासेनले 50 रन बनाए। पाकिस्तानका मोहम्मद नवाज र हसन अलीले 2-2 तथा हरिश चौप र शाही नरसान अफ्रिदीले 1-1 विकेट लिए। 189 रनको लक्ष्य पाएको पाकिस्तानले 19 ओभर 5 बलमा 6 विकेट गुमाउँदै भेटायो। उसका मोहम्मद रिजवानले अभिजित 74 रन जोडे। यी दुई टिम बीचको दोस्रो खेल सोमबार हुनेछ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। नेपाल पत्रकार महासंघमा विपुल पोखरेल नेतृत्वको प्यानल विजयी भएको छ। अध्यक्षमा पोखरेलले निकटतम प्रतिद्वन्दी निर्मला शर्मालाई पराजित गर्नुभयो। महासंघमा पहिलो पटक प्रत्यक्ष निर्वाचित प्रणाली अनुसार नेतृत्व चयन भएको हो। देशभरका 13,000 भन्दा बढी सदस्यले मतदानमा भाग लिएका थिए। वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, महिला उपाध्यक्षमा बाला अधिकारी, समावेशी उपाध्यक्षमा उदय जीएम विजयी हुनुभएको छ। यस्तै महासचिवमा रोशनपुरी, खुल्ला सचिवमा गोविन्द चौलागाई, महिला सचिवमा सिर्जना अर्याल, आदिवासी जनजाति सचिवमा नारायण किलम्बु, मधेसी सचिव दिपेन्द्र चौहान, दलित सचिवमा हेमकर्ण विक र एसोसिएट सचिवमा पवन आचार्य निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा कलेन्द्र सेजुवाल तथा लेखा समिति संयोजकमा लेखनाथ नेउपाने विजयी हुनुभएको छ। कोरोना महामारीका बेला गएको जेठ 15मा सरकारले ल्याएको बजेट कार्यान्वयनप्रति प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चासो देखाएको छ। चालु आर्थिक वर्षमा बजेट मार्फत ल्याइएका कार्यक्रमको कार्यान्वयनको अवस्था बुझ्न समितिले अर्थमन्त्री विष्णु पौडेल सहित विकासे अड्डाका उच्च अधिकारीलाई बोलाएर यसै हप्तादेखि छलफल गर्न थालेको छ। नेपालमा एकसिङे गैंडाको संख्या 752 पुगेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले यस वर्षको गैंडा संख्या सार्वजनिक गर्नुभएको हो। यस वर्ष गरिएको गणनामा चितवन राष्ट्रिय निकुञ्जमा 694 वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा वन्यजन्तु आरक्षमा 17 र पर्सा वन्यजन्तु आरक्षमा 3 वटा गैंडा भेटिएका हुन्। नेपालको अर्थतन्त्र 100 अर्ब डलरको बनाउने तथा 22 लाख रोजगारी सिर्जना गर्ने उद्देश्य सहित नेपाल उद्योग वाणिज्य महासंघको 10 वर्षे महत्वाकांक्षी योजना अन्तर्गत भिजन पेपर 2030 सार्वजनिक भएको छ। हिजो महासंघको 55औं वार्षिक साधारण सभामा भिजन पेपर सार्वजनिक गरिएको हो। महासंघले 10 वर्षमा अहिले 34 अर्ब डलर मात्र रहेको नेपालको अर्थतन्त्र 100 अर्ब डलरको बनाउने लक्ष्य लिएको छ। यसका लागि 150 अर्ब डलर लगानी आवश्यक हुने महासंघको अनुमान छ। यसमा 108 अर्ब डलर निजी क्षेत्रले लगानी गर्नेछ। यसका लागि महासंघले 100 वटा योजना अघि सारेको छ। साना तथा घरेलु उद्योगको वृद्धि, पर्यटन व्यवसायको पुनरुत्थान, डिजिटल अर्थतन्त्र, स्टार्टअप तथा नवीनतम व्यवसायको प्रवर्धन, महिला उद्यमशीलता विकास परियोजना, ग्रामीण अर्थतन्त्र, लगानी प्रवर्धन, विप्रेषण उपयोग रणनीति लगायत योजना महासंघले बनाएको छ। र हरेक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइँदैछ। काया कैरनमा अब उखानको पालो। छाता ओढ्नु घाममा, हिरा फोड्नु काममा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको लक्षण पहिले भन्दा थप जटिल बन्दै स्वास्थ्य मापदण्डमा थप कडाई गरिने, तत्काल लकडाउन भने नहुने। 2013 सालमा राजा महेन्द्रले शिलान्यास गरेको कान्ति लोकपथ अझै अधुरो। 64 वर्षमा पनि बनेन 90 किलोमिटर सडक। सरकारमा जान अहिले नै हतार नगर्ने जसपाका नेता कर्णको प्रतिक्रिया। कांग्रेस र माओवादीका कारण समस्या भइरहेको र फेरि चुनावमा जानुपर्ने हुन सक्ने भनाई। कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै भारतमा कडा प्रतिबन्धको घोषणा। सबै सार्वजनिक कार्यक्रम बन्द। पीसीआर रिपोर्ट नदेखाए हवाई यात्रा गर्न नपाइने। र आइपीएल क्रिकेटमा दिल्लीले चेन्नईलाई 7 विकेटले हरायो। दक्षिण अफ्रिकासँगको पहिलो टी20मा पाकिस्तान विजयी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र मदन पौड्याल पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका उज्यालो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाको संक्रमणबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।